सम्पूर्णलाई पुनः स्वागत छ मेरो युट्युब च्यानलमा र म आज चाहिँ तपाईँहरूलाई यो रुबिक क्युब चाहिँ 3x3 को रुबिक क्युब चाहिँ कसरी सल्भ गर्ने भनेर म एउटा ट्युटोरियल भिडियो बनाएर त्यहाँ बनाउनु गइरहेको छु र मलाई क्यामरामा साथ दिँदै हुनुहुन्छ रञ्जन कार्कीज्यूले, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। ल म चाहिँ अब जाँदैछु रुबिक क्युब सल्भ गर्न है। सुरुमा चाहिँ अब के हुन्छ भने 6 कलर हुन्छ, एउटा सेन्टरमा यसको सेन्टरमा चाहिँ सबै फिक्स हुन्छ होइन। अब हामीले चाहिँ के गर्नुपर्छ भने कुनै एउटा कलरलाई सुरुमा पिक गरेर चाहिँ त्यसको बेसिसमा चाहिँ हामीले अब त्यसलाई चाहिँ सल्भ गर्दै जानुपर्छ। यसमा चाहिँ अब सुरुमा मानव हामीले एउटा व्हाइट कलर पिक गरेर गऱ्यो भनेदेखि अब हाम्रो चाहिँ फर्स्ट काम के हुन्छ भने यसमा चाहिँ प्लस बनाउने। त्यो बनाउँदै गर्दाखेरि चाहिँ के गर्नु पऱ्यो भने यतातिर यसको ठ्याक्कै यतातिर भएको यो ओरेन्ज कलरसँग ओरेन्ज म्याच हुनु पऱ्यो, ग्रिनसँग ग्रिन म्याच हुनु पऱ्यो, यसरी चाहिँ रेडसँग रेड, ब्लुसँग ब्लु र यता प्लस व्हाइट हुने गरेर चाहिँ सुरुमा हाम्रो टार्गेट चाहिँ त्यो हुन्छ। अब त्यसको लागि चाहिँ के गर्ने भनेदेखि जस्तो अब यहाँ ए व्हाइट यहाँ रेड मिलिसक्यो, यहाँ पनि मिलिसकेको छ। अब हाम्रो चाहिँ यो चाहिँ के छ, अब यहाँ चाहिँ अब यतापट्टि व्हाइट छ, अब व्हाइट ब्लुसँग मिलाएर चाहिँ यसरी राखेर अब यस्तै तरिकाले अब हामीले के गर्नु पऱ्यो भनेदेखि एउटा प्लस बनाउनु पऱ्यो यहाँनिर। अब अहिले यतातिर ध्यान दिने होइन, जसको सुरुमा चाहिँ हामीले यो प्लस बनाउनु पऱ्यो। प्लस बन्दै गर्दाखेरि चाहिँ यतातिर यसो कन्सिक्युटिभ कलरहरू चाहिँ मिलेको हुनु पऱ्यो है। त्यस पछाडि अब हाम्रो यो मिलिसकेपछि हाम्रो दोस्रो काम भनेको चाहिँ यो 4 कोर्नरमा चाहिँ अब व्हाइट फिल गर्ने हो। अब त्यसको लागि चाहिँ अब हामीले के विचार गर्नु पऱ्यो भनेदेखि जस्तो अब यो ठाउँमा बस्ने गोटी चाहिँ के हुनु पऱ्यो भने एउटा व्हाइट, एउटा चाहिँ ओरेन्ज र एउटा चाहिँ ब्लु कलर भएको चाहिँ गोटीको ठाउँ चाहिँ जहिले पनि यो मात्रै हुने भयो। त्यस्तै गरेर यहाँ चाहिँ ओरेन्ज ग्रिन र व्हाइट भएको चाहिँ खोज्नु पऱ्यो। जस्तो अब यो ठाउँमा खोज्नलाई अब के चाहिँ हामीले व्हाइट ब्लु र ओरेन्ज चाहिने हो। अब व्हाइट ब्लु र ओरेन्ज भएको चाहिँ कहाँ छ भनेदेखि यहाँ छ। अब यो गोटीको ठाउँ भनेको जहिले पनि के हुन्छ यो हुन्छ, यसलाई चाहिँ अब हामीले चाहिँ यहाँ लानुपर्ने छ, यो गोटीले चाहिँ यहाँ लानुपर्छ। त्यो भएर चाहिँ अब हामीले के गर्नु पऱ्यो सुरुमा चाहिँ जहाँ लाने हो त्यसको मुनि ल्याउने, यहाँ आइसक्यो, यहाँ आइसक्यो भनेदेखि अब यसलाई चाहिँ के गर्नु पऱ्यो, अब यो साइडमा छ यहाँ लानुपर्छ भने लेफ्ट साइडमा छ भने यसलाई राइटतिर डाउन गोलाई राइटतिर गर्दै होइन, त्यसपछि यसलाई चाहिँ यल डी रिभर्स गर्दै ठ्याक्कै के हुन्छ यहाँ व्हाइट भयो, यता चाहिँ ओरेन्ज भयो, यो मिल्यो है। त्यस्तै गरेर अब यहाँ चाहिँ अब यो ठाउँको कसको ठाउँ हो, यो व्हाइट हुनु पऱ्यो एउटा ओरेन्ज हुनु पऱ्यो, एउटा ग्रिन हुनु पऱ्यो। त्यो व्हाइट ओरेन्ज ग्रिन छ यो गोटीको ठाउँ चाहिँ यहीँ हो, यहीँ तल भएको हुनाले अब त्यो चाहिँ यसले चाहिँ हामी यसरी लान सक्छौँ एवं व्यक्ति सबै अब मिल्यो। अब यहाँ चाहिँ अब पहिलो स्टेप चाहिँ हामीले प्लस बनायौँ, अब दोस्रो स्टेप भनेको के भने यहाँनिर राख्दाखेरि चाहिँ के मिलेको हुनुपर्छ भनेदेखि एउटा यहाँ सानो टी प्रत्येक ठाउँमा बनेको हुनुहुन्छ। जस्तो यहाँ चाहिँ ओरेन्जको एउटा सानो टी, अब यो ठुलो होइन ठुलोसँग सरकार पनि यो सानो यो टिन्टा र यो चाहिँ एउटा टी एउटै कलरको बनेको हुनु पऱ्यो, यो र यो चाहिँ बनेको हुनु पऱ्यो। अब हाम्रो सेकेन्ड काम के हो भनेदेखि अब यति यो चाहिँ अब मिलिसक्यो, अब यसलाई चाहिँ चलाउनु हुँदैन भन्नाले अब चाहिँ न बिगार्नु भएन यसलाई चाहिँ होइन। अब हाम्रो काम सेकेन्ड मिस्टेक भनेको चाहिँ जस्तो अब यो बिचमा पनि सबै भइसक्यो, यता फिक्स नै भयो, अब यो कुना कुनामा पनि गोटीहरू चाहिँ मिलाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ जस्तो अब यहाँनिर यो मिलिसकेको छ, अब अहिले केही गर्नु परेन होइन, यहाँनिर पनि यो पनि मिलिसकेको छ, केही गर्नु परेन, यहाँनिर पनि मिलिसकेको छ, धेरै मिलिसकेको छ, अब एउटा मात्रै नमिल्यो हो। त्यसको लागि चाहिँ के गर्ने भनेदेखि अब हामीले चाहिँ यसको ठ्याक्कै अपोजिट कलरको हुन्छ, येल्लो छ भनेदेखि अब यहाँ येल्लो भएकोलाई चाहिँ चलाउनु पर्दैन, किनभने येल्लोको ठाउँ यहीँ नै हो। हामी माथि लाने भनेको चाहिँ येल्लो नभएकोलाई हो, त्यही भएर चाहिँ जुन जुनमा येल्लो छैन त्यसलाई चाहिँ हामीले लानुपर्छ। जस्तो अब यहाँनिर छैन होइन, अब त्यसको लागि चाहिँ के गर्ने भनेदेखि जस्तो यो ठ्याक्कै कुनसँग मिल्छ त्यहाँ ल्याएर राख्ने, अनि तलपट्टि के छ ओरेन्ज छ भनेपछि ओरेन्ज यतापट्टि छ भने चाहिँ अब यसलाई चाहिँ ओरेन्जको चाहिँ अपोजिट साइडमा एक लाने, तल ल्याउने, यस्तो गर्ने फेरि बिग्रिसक्यो, अब यसलाई मिलाउनु पऱ्यो। आउँदाखेरि यति गरेपछि चाहिँ अटोमेटिकली के हुन्छ यहाँ जाने भयो होइन। त्यस पछाडि अब अर्को भनेको चाहिँ अब हाम्रो काम भनेको के हुन्छ भने ठ्याक्कै यसको चाहिँ अपोजिटको एममा चाहिँ प्लस ल्याउने काम हाम्रो चाहिँ हुनुपर्छ। सुरुमा जसरी हुन्छ प्लस आउनु पर्छ। त्यसको चाहिँ के हुन्छ चारवटा स्टेप, चारवटा कन्डिसन केसहरू आउनसक्छ। जस्तो सुरुमा चाहिँ यो
कतै पनि नमिलेको यो यो चार ठाउँमा चाहिँ कतै ठाउँमा पनि यो नआएको हुनसक्छ अनि अर्को के छ भनेको सेकेन्ड के छ भनेको हरियो हुन्छ दुईतिर यस्तो याल बनेर बसेको हुन्छ थर्ड के छ भनेको एकतिर यस्तो स्ट्रेट मात्रै बनाएको हुन्छ फोर्थ केसमा चाहिँ ठ्याक्क प्लस भनियो चारवटा केस हुन्छ चारवटा केसले फर्मुला एउटै हो अब फर्स्ट केसमा छ भने त्यसलाई एक फेरि फर्मुला चाहिँ सेकेन्डमा जान्छ एक फेरि फर्मुला चाहिँ थर्डमा जान्छ फेरि थर्डबाट फर्मुला चाहिँ फोर्थमा जाने हो अब यो दोस्रो केसमा आइसक्यो भने अब हामीले एकचोटि फर्मुला चाहिँ कम गऱ्यो भने भयो फर्स्ट स्टेपबाट सेकेन्ड स्टेपमा फर्मुला लाउनु पर्ने अलरेडी आइसक्यो अब एकचोटि फर्मुला लाउँछ त्यो थर्ड स्टेपमा जान्छ स्ट्रेट यो एउटै कलरको बन्छ अनि फोर्थ फेरि एकचोटि फर्मुला चाहिँ फर्स्ट स्टेपमा जान्छ